डाँडाको उपदेश भाग 5। येशूले पहाडको फेदीमा गालिल समुद्र तटमा अनेकौं समस्याहरू भएको मानिसहरूको भीड़लाई संकेत गरिरहनु भएको छ। यीशुले संगठित गर्नुभयो, जसलाई म पहिलो ईसाई एकान्तवास भन्दछु। मर्कुस 3:13 अनुसार उहाँले एक एक गरी व्यक्तिगत रूपमा निमन्त्रण दिनुभयो। कोही कोही उहाँको चेलाहरूलाई उहाँसित भाग लिनलाई त्यो गालिल समुद्रको वरिपरिको डाँडामा। माथिल्लो सपाटमा उहाँले यो एकान्तवास संगठित गर्नुभयो। एकान्तवासको सार अनि धक्का हुन आएको देखिँदछ। मलाई देखाउन देऊ कि कसरी तिमीहरू ती सारा मानिसहरूका भीड़को उत्तर बन्न सक्छौ, ती सबको समाधानको भाग कसरी बन्न सक्छौ, सो मलाई देखाउन देऊ। पहाडी उपदेशको सार शिक्षा यो अन्तर्दृष्टिमा हेरिन पर्छ, अर्थात् यसको सारा शिक्षा यस अन्तर्दृष्टिमा हेरिन पर्छ। यी चेलाहरूलाई जोहरू उहाँको समाधान अनि उत्तर बन्न चाहन्थे, यीशुले सिकाउनु भएको पहिलो कुरो मनोवृत्तिहरूको विषयमा थियो। औ पहिलो मनोवृत्ति थियो धन्य आत्मामा दरिद्र हुनेहरू, दोस्रो थियो धन्य शोक गर्नेहरू, तेस्रो थियो जुन हामीले हाम्रो पछिल्लो अध्ययनमा हेर्यौं, धन्य नम्र हुनेहरू। अब हामी चौथो मनोवृत्तिमा आइपुग्छौं, धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। हामीहरूले पहिलो दुई मनोवृत्तिहरू हेर्दा हामीले देख्यौं कि सुन्दर मनोवृत्तिहरू जोडीमा द्विपदी ढाँचामा आउँदछन्। धन्य आत्मामा दरिद्र हुनेहरू, जोहरू आत्मामा दरिद्रता सिकिरहेको बेलामा शोक गर्छन्। गत कार्यक्रममा हामीले धन्य नम्र हुनेहरूमा हेर्यौं अनि देख्यौं नम्रता बसमा हुनु हो। नम्रता साँच्चै प्रेरित पावलको दमिश्कको बाटोमा जीवित ख्रिस्टलाई भेट्दा जे अनुभव गरे त्यो हो। बिउतनु भएको ख्रिस्टले तिनलाई सोध्नुभयो, किन तिमीले सुइरोको विरुद्ध तानिरहेको छौ? यो तिमीमा अति कठिन छ। अनि टार्ससको सावलले भने, प्रभु, तपाईले मैले के गरेको चाहनुहुन्छ? त्यहाँ जति बेला तिनी नम्र बने। नम्रता हाम्रो इच्छासित सम्बन्धित छ। हामी के चाहन्छौं, सम्भवत परमेश्वर के चाहनुहुन्छ सित विरोधाभास। तर सोच्नुहोस् कसरी नम्रता अनि धार्मिकताको लागि भोकाउनु र तिर्खाउनु एक साथ जान सक्छ। एकचोटि हामीले सुइरो लिएपछि अनि लाक्षणिक रूपमा भन्दा एकचोटि प्रभुले हाम्रो मुखमा लगाम लगाएपछि अनि हाम्रो ढाडमा काठी लगाएपछि अनि उहाँको नियन्त्रणमा समर्पित भएपछि अर्को के मनोवृद्धि हामीमा हुन पर्छ? पावलले यो ती शब्दहरूमा व्यक्त गरेका छन्, प्रभु, मैले के गरेको तपाईँ चाहनुहुन्छ? एकचोटि हामी प्रभुको निमन्त्रणमा अर्थात् उहाँको नियन्त्रणमा भएपछि, एकचोटि आत्माको नियन्त्रणमा भएपछि वा एकचोटि यीशु नै प्रभु भएपछि अनि हामी उहाँको नियन्त्रणमा हामीले के गरेको उहाँले चाहनुहुन्छ सो जान्नका लागि हाम्रो अर्को मनोवृत्ति हो भोकाउनु र तिर्खाउनु। धार्मिकताका लागि भोकाउनु अनि तिर्खाउनु। धार्मिकता ठिक हुनु हो। धार्मिकताको लागि भोकाउनु र तिर्खाउनु ठिक के हो जान्नका लागि, खास गरी तपाईँको लागि के ठिक हो जान्नका लागि यस सुन्दर मनोवृत्तिसित प्रतिज्ञा जाँदछ। यदि धार्मिकताको लागि साँच्चै भोकाउँछौ अनि तिर्खाउँछौ भने तिमी यसले पूर्ण रूपमा भरिनेछौ। अर्थात् धार्मिकताले, ग्रीकले यो विचार दिँदछ। कृपया याद गर्नुहोस्, हामीले मत्ती 5:6 बारे कुरा गरिरहेछौं अनि याद गर्नुहोस्, यहाँ मनोवृत्ति यो छैन कि धन्य खुसियालीको लागि भोकाउने र तिर्खाउने हो, किनकि तिनीहरू खुसी पारिनेछन्। धन्य मानिसहरूले अर्थात् धेरै मानिसहरूले सोच्दछन् कि ख्रिस्टमा तिनीहरूका समर्पणले तिनीहरूमा खुसियाली ल्याउन पर्थ्यो, तर मनोवृत्तिले त्यो भन्दैन। यदि यसले धन्य हुन् पूर्तिको लागि भोकाउने र तिर्खाउनेहरू भन्दैन। आज हामी पूर्तिको विषयमा धेरै कुरा सुन्छौं, स्वयं सिद्धिको विषयमा धेरै कुरा सुन्छौं, तर साँच्चै मनोवृत्तिले हामीलाई त्यसको प्रतिज्ञा गर्दैन। मैले भनिरहेको छुइनँ कि ख्रिस्टको पछि लाग्नेहरूमा त्यो हुँदैन। म विश्वास गर्छु त्यो हुन्छ, तर ख्रिस्टलाई पछ्याउनेहरूको तिनीहरूको उद्देश्य त्यो हुनु हुँदैन अनि तिनीहरू भोकाउन र तिर्खाउन पर्ने स्वयं सिद्धिको लागि होइन। हामीले यहाँ लगाउन सक्ने धेरै कुराहरू छन् जो मानिसहरूले यहाँ लगाउन पर्छ भनी सोच्छन्। आज धेरैले विश्वास गर्छन् मनोवृत्ति यसरी पढिन पर्छ, धन्य हुन् समृद्धिको लागि भोकाउने र तिर्खाउनेहरू, किनकि तिनीहरू समृद्ध हुनेछन्। यहाँ प्रतिज्ञा गरिएको त्यो होइन। धन्य धार्मिकताका लागि भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। केले तृप्त? धार्मिकताले तृप्त, पवित्र आत्माले तृप्त, जो परमेश्वर जस्तो धार्मिक हुन्। पावलले रोमीहरूलाई लेखेको पत्रमा प्रथम 4 अध्यायहरूको विषय हो धार्मिकता
तपाईँले भन्न सक्नुहुन्छ। ती 4 अध्यायहरूमा पावल भन्छन् परमेश्वर धार्मिक हुनुहुन्छ, यसको मतलब परमेश्वर ठिक हुनुहुन्छ, परमेश्वर ठिकमा हुनुहुन्छ, परमेश्वर एकसाथ हुनुहुन्छ। अनि रोमी 1देखि 4 सम्म तर्क जाँदछ कि परमेश्वरले हामीहरू धार्मिक होस् भन्ने चाहनुहुन्छ वा ठिकमा भएको चाहनुहुन्छ। वास्तवमा पावल हामीलाई भन्छन् हामी धार्मिक होस् भन्ने माग परमेश्वर गर्नुहुन्छ। ती 4 अध्यायहरूमा पावलले यो पनि भन्छन् कि उहाँको दैवीय न्याय सन्तुष्ट गर्नलाई हामी लाखौं वर्षहरूमा पनि प्रशस्त धार्मिक हुन सक्दैनौं भनी परमेश्वरलाई थाहा छ। अनि रोमीहरूको पुस्तकमा शुभ खबरले हामीलाई भन्दछ कि परमेश्वरले के गर्नुभयो। परमेश्वर उहाँको पुत्रको व्यक्तिमा यस संसारमा आउनुभयो अनि हाम्रो ठाउँमा धार्मिक हुन समर्पित हुनुभयो ताकि त्यो हामीहरूको मुक्तिको लागि आधार होस्। उहाँ परमेश्वर मानिस बन्नुभयो। त्यो परमेश्वरको दैवीय न्याय पूरा गर्नलाई आफैलाई बलि चढाउनुभयो ताकि यो सन्तुष्ट हुन सकियोस्। औ त्यसपछि क्रुसमाथि उहाँको मृत्युमा आधारित हामी परमेश्वरबाट धार्मिक घोषित हुन सक्छौं। रोमीहरूको पुस्तक दोस्रो आधा अर्को 4 अध्यायले हामीलाई भन्छ हामी धार्मिक घोषित भएका मानिसहरू जस्तो गरी कसरी जिउन सक्छौं, कसरी हामी वास्तवमा ठिक पाउँछौं अनि ठिक हुन्छौं अनि ठिक गर्छौं। रोमीहरूको पत्री दोस्रो आधा अध्यायहरूले तर्क त्यो हो। धेरैले धर्मशास्त्रले हामीलाई अर्थात् यसैले धर्मशास्त्रले हामीलाई भन्छ हामीहरू धन्य हुनेछौं, हामीहरू अनुग्रहको राज्यमा हुनेछौं, हामीहरू आत्मिक रूपमा समृद्ध हुनेछौं जब हाम्रा हृदयमा धार्मिकताको लागि भोक र तिर्खा हुन्छ। याद गर्नुहोस् यो पहाडी उपदेश भनिने शिक्षामा धार्मिकताको विषय कति महत्वपूर्ण छ। 6 पदमा तपाईँले सुन्दर मनोवृत्ति पाउनुहुन्छ। धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। औ त्यसपछि मनोवृत्ति हो धन्य धार्मिकताका निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। मत्ती 5:10। 8 सुन्दर मनोवृत्तिहरूमा 2वटा धार्मिकतासित सम्बन्धित छन्। हामीहरू अनुग्रहको राज्यमा हुनेछौं, धन्य हुनेछौं अनि आत्मिक रूपमा समृद्ध हुनेछौं जब हाम्रो भित्री हृदयमा ठिकको लागि भोक अनि तिर्खा हुन्छ अनि प्रतिज्ञा छ हामी यसले तृप्त हुनेछौं। यी 8 सुन्दर मनोवृत्तिहरूसित हामीहरूलाई यो पनि भनिएको छ कि हामी धन्य हुनेछौं, आत्मिक रूपमा समृद्ध हुनेछौं, अनुग्रहको राज्यमा हुनेछौं जब हामी धार्मिकताको लागि सताइनेछौं किनकि हामी धार्मिकताको लागि तृप्त नभएसम्म भोकाउँछौं अनि तिर्खाउँछौं अनि धार्मिकताको लागि यो भोक र तिर्खा परिणाम स्वरूप अनि यो तृप्तता हामी ठिक भेट्छौं। हामी त्यस ठाउँमा आउँछौं जहाँ परमेश्वरको अनुग्रहबाट हामी ठिक हुन्छौं औ त्यसपछि ठिक गर्छौं। हामी यसको लागि सताइन्छौं तर जब हामी यसको लागि सताइन्छौं हामी धन्य हुन्छौं। याद गर्नुहोस् मत्ती 5:20मा यस पहिलो ईसाई एकान्तवासमा धार्मिकता बारेमा यीशुले अर्को कुरा भन्नुहुँदछ किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूको धर्म कर्म शास्त्री र फरिसीहरूको भन्दा बेसी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। बेस शास्त्री र फरिसीहरूसित हर किसिमको धार्मिकता थियो तर धार्मिकता प्रति दृष्टिकोण र यीशुको दृष्टिकोण बीच संघर्ष थियो। तिनीहरूको धार्मिकता बाहिर प्रकारको थियो। बाहिरी रूपमा तिनीहरू धार्मिक हुन चाहन्थे। तिनीहरूले व्यस्त बजारमा सानो तुरही बजाउँथे अनि त्यो आवाज सुनेर मानिसहरूले तिनीहरूलाई हेरेपछि भिखारीको टक्रेमा सिक्का खोत्राक्क झारिदिन्थे। यीशुले भन्नुभयो तिनीहरूले मानिसहरूलाई देखाउनका लागि त्यसो गर्छन्। तिनीहरूलाई मानिसहरूले धर्मी सोचुन् भन्ने चाहले तिनीहरूले त्यसो गर्न रुचाउँछन् अर्थात् तिनीहरूले त्यसो गर्छन्। उहाँले भन्नुभयो तिनीहरूले बजारको गल्लीहरूमा प्रार्थना गर्छन् किनकि मानिसहरूले तिनीहरूलाई धार्मिक देखुन् भनी तिनीहरू इच्छा गर्दछन्। तिनीहरूको धार्मिकता बोक्रे हो, बाहिरी हो। यीशुले चेलाहरूलाई भन्नुभयो तिमीहरूको धार्मिकता होइन भित्री अर्थात् तिमीहरूको धार्मिकता बाहिरी होइन तर भित्री हुन पर्छ। बाहिरी मानिसभन्दा भित्री मानिस महत्वपूर्ण हो। तिमीहरूको धार्मिकता बाहिरी भन्दा भित्री हुनु अत्यधिक महत्वपूर्ण छ। धार्मिक यहाँनिर शास्त्री र फरिसीहरूका धार्मिकता तेर्सो थियो, मानिसहरूलाई देखाउने, मानिसहरूतिर परमेश्वरतिर होइन। प्रार्थना गर्दा तिनीहरू वास्तवमा परमेश्वरसित बोलिरहेका हुँदैन थिए। तिनीहरू गल्लीहरू वा सभाघरहरू वा जहाँ प्रार्थना गरिरहेका हुन्थे त्यहाँ भएका मानिसहरूसित बोलिरहेका हुन्थे। यीशुले जोड दिनुभयो तिमीहरूको धार्मिकता तेर्सो होइन ठाडो हुन पर्छ। जब प्रार्थना गर्छौ तब गुप्तमा गर जहाँ कोही छैन अर्थात् कोही हुँदैन तर तिमीहरूका पिता परमेश्वर हुनुहुन्छ। उहाँले तिमीहरूलाई त्यसको लागि इनाम दिनुहुनेछ। तिमीहरूका पितालाई प्रार्थना गर। तिमीहरूका प्रार्थना तेर्सो होइन ठाडो हुन पर्छ। उहाँले भनिरहनु भएको थियो। यो शास्त्री र फरिसीहरूका धार्मिकता तपाईँ भन्न सक्नुहुन्छ विधिवाद थियो। तिनीहरूले व्यवस्थाका सानो सानो नियमहरू पनि पालनमा ध्यान दिन्थे अर्थात् व्यवस्था पालनमा तिनीहरू खुबै ध्यान दिन्थे। यूहन्नाको सुसमाचार अध्ययन गर्दा हामीले हेर्यौं तिनीहरूले यीशुलाई क्रुसमा टाँगिरहेको बेला
कागजको एक एक मात्रा बिन्दु पालन गरिरहेका थिए, जसलाई व्यवस्थाका पत्री भन्न सक्नुहुन्छ। तिनीहरूका धार्मिक विधिहरू त्यो आत्मिक प्रकारको होइन, विधिवादी प्रकारको धार्मिकता थियो। यीशुले सधैँ व्यवस्थाको अभिप्राय लिनु भो, व्यवस्थाको पत्र होइन। यो विषय बनाउनलाई उहाँले जानीबुझी साबात व्यवस्था उल्लङ्घन गर्नुभयो। अनि जब साबातको दिन उहाँले कसैलाई चङ्गाई गर्नुभयो अनि तिनीहरूले विरोध गरे, उहाँले भन्नुभयो, साबात मानिसहरूका लागि बनाइएको थियो, मानिस साबातको लागि होइन। साबात व्यवस्थाको अभिप्राय मानिसको सुख र सुस्वास्थ्य थियो। साबातको दिन कसैको भलाइ गर्नु साबात व्यवस्थाको अभिप्राय मान्नु हो। तर तिनीहरू अति विधिवादी थिए औ त्यो दृष्टिकोण गुमाएका थिए। पछि पावलले यो व्यवस्थाको पत्री अनि व्यवस्थाको अभिप्राय स्वरूप उल्लेख गरेका छन्। तिनी भन्छन्, व्यवस्थाको पत्रीले मार्छ, तर व्यवस्थाको अभिप्रायले वा व्यवस्थाको आत्माले सधैँ जीवन दिन्छ। शास्त्री र फरिसीहरूको धार्मिकता विधिवादी थियो अनि यीशुले भन्नुभयो, धार्मिकता आत्मिकी हुन पर्छ। तिनीहरूको धार्मिकता अस्थायी थियो औ यीशुले भन्नुभयो, तिमीहरूका धार्मिकता अनन्त हुन पर्छ। अस्थायी भन्दा अनन्त राज्यको अधिक महत्वपूर्ण छ। अनि ठूलो रूपमा तिनीहरूका धार्मिकता परम्परागत थियो। यो तिनीहरूले धर्मशास्त्रमा थपेका अनेक नियम कानूनहरूमा आधारित थियो अनि प्राय त्यो आत्मिकी थिएन। अवश्य यीशुले भन्नुभयो, तिमीहरूका धार्मिकता आत्मिकी हुन पर्छ। खास गरी मत्ती र मर्कुसको सुसमाचारहरूमा यीशुको धार्मिकता अर्थात् यीशुको धार्मिक अगुवाहरूसित यसमा झगडा छ। यीशुले तिनीहरूद्वारा निर्मित परम्परालाई औल्याउनुभयो, जो धर्मशास्त्र भन्दा अधिक आधिकारिक थियो। यसको लागि उहाँले डाँट्नुभयो तिनीहरूलाई। र शास्त्री र फरिसीहरूको धार्मिकता परम्परागत थियो, जसलाई प्राचीनहरूको परम्परा भनिन्थ्यो। अनि यीशुले त्यो वास्तविक धार्मिकता आत्मिक हुन पर्छ भनी सिकाउनुभयो। यीशुले भन्नुभयो, तिमीहरूको धार्मिकता र सम्बन्ध राख्नेवाला हुनुपर्छ। यसैले यहाँ पहाडमाथि सुन्दर मनोवृत्तिहरू सिकाइरहेको छ औ बाँकी सब प्रयुक्ति हो। अनि जब उहाँले प्रयुक्ति बनाउन थाल्नुहुन्छ, उहाँले देखाउँदै थाल्नुभयो कि यो धार्मिकताले सम्बन्धहरूको क्षेत्रमा कसरी काम गर्छ। यीशु र ती शास्त्री फरिसीहरूको धार्मिकता माझ यो विरोधाभास थियो। यीशुले भन्नुभयो, तिमीहरूको धार्मिकता देखावटी अर्थात् मखुण्ड ओढेको थियो, जसको अर्थ आत्मिकी हुने देखावा गर्नु। सायद तिनीहरूले सुसमाचार विश्वास गर्दैनन् थिए। यसैले यीशुले भन्नुभयो, शास्त्री र फरिसीहरूको धार्मिकता देखावा हो। यीशुले आफ्ना चेलाहरूलाई सिकाउनु भयो कि उहाँलाई पछ्याउनेहरूको धार्मिकता वास्तविक हुन पर्छ अनि तिनीहरू वास्तविक हुन पर्छ। हामीले वर्णन गरिरहेका छौं कि कसरी फरिसीहरूका धार्मिकता तिनीहरूको परम्पराहरूमाथि आधारित थियो। यो तिनीहरूले धर्मशास्त्रमा थपेर बनाएको अनेकौं नियम र कानूनहरूमाथि आधारित थियो अनि प्राय यो आत्मिकी थिएन। अवश्य यीशुले भन्नुभयो, तिमीहरूका धार्मिकता आत्मिकी हुन पर्छ। सुसमाचारहरूमा खास गरी मत्ती अनि मर्कुसमा यस विषयमा यीशुको धार्मिक अगुवाहरूसित झगडा थियो। उहाँले तिनीहरूलाई संकेत गर्नुहुँदछ कि कहिलेकाहीँ तिनीहरूका परम्पराहरू, जसलाई उहाँले भन्नुभयो प्राचीनहरूको परम्परा, वचन अर्थात् धर्मशास्त्रसँग विरोधाभास छ। अनि जब त्यो भयो, परम्परा धर्मशास्त्र भन्दा अधिक आधिकारिक थियो, त्यसको लागि उहाँले तिनीहरूलाई डाँट्नुभयो। र शास्त्री र फरिसीहरूको धार्मिकता परम्परागत थियो अनि यीशुले सिकाउनुभयो कि साँचो धार्मिकता आत्मिकी हुन पर्छ। यीशुले सिकाउनुभयो कि उहाँको चेला तथा उहाँलाई पछ्याउनेहरूको धार्मिकता असाधारण हुन पर्छ। उहाँले भन्नुभयो, तिमीहरूका धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बेसी भएन भने तिमीहरू स्वर्गको राज्यमा पस्ने छैनौ, जसको विषयमा मैले कुरा गरिरहेको छु। यीशुले भन्नुभयो, तिमीहरूका धार्मिकता धेरै सम्बन्ध राख्ने खालको हुन पर्छ। यसैले सुन्दर मनोवृत्तिहरू यहाँ पहाडमाथि सिकाइरहेको छ अनि बाँकी सब प्रयुक्ति हुन्। अनि जब उहाँ प्रयुक्ति बनाउन सुरु गर्नुहुन्छ, उहाँले संकेत गर्दै सुरु गर्नुहुँदछ कि कसरी यो धार्मिकताले सम्बन्ध राख्ने क्षेत्रमा काम गर्छ। अब शास्त्री फरिसीहरूका धार्मिकता अनि यहाँ यीशुले सिकाउनु भएको धार्मिकतामाझ खास विरोधाभास यो थियो। यीशुले भन्नुभयो, तिनीहरूको धार्मिकता पाखण्डी हो। ग्रीकमा पाखण्डीको मतलब झुटा अनुहार लगाउनु हो। अघिका समयमा नाटकमा खेल्ने नायक नायिकाहरूले चरित्र अनुसारको मखुण्डो ओढ्थे। पाखण्डीको मतलब बहाना गर्नु, झुटा अनुहार लगाउनु अथवा बाहिर एउटा कुरो अनि भित्र अर्को कुरो हुनु हो। पाखण्डी कोही त्यो होइन जस्तो आत्मिकीहरूले गरिरहेको झैं राम्ररी गरिरहेको छैनन्,
जस्तो तिनीहरू गर्छन् अर्थात् जस्तो तिनीहरू गर्न चाहन्छन्। पाखण्डे कोही त्यो हो जसले वास्तवमा आत्मिकी हुने कोसिस गरिरहेको छैन। तिनीहरूले हुने बहाना गर्छन्। सायद तिनीहरूले सुसमाचारमा विश्वास पनि गर्दैनन् होला। सायद मानिसहरूले विश्वास गरेको पनि तिनीहरूले विश्वास गर्दैनन् होला। औ चित्यको लागि कल्पना गर्न सकिन्छ अर्थात् विचार गर्न सकिने कुनै पनि प्रकारको कारणको लागि तिनीहरूले विश्वास गरेको बहाना गरिरहेका थिए। अनि यीशुले भन्नुभयो, तिमीहरू पाखण्डी हौ। शास्त्री र फरिसीहरूको धार्मिकता पाखण्डी थियो। यीशुले सिकाउनु भयो कि उहाँलाई पछ्याउनेहरूको धार्मिकता वास्तविक हुन पर्छ, तिनीहरू वास्तविक हुन पर्छ। तपाईले यीशुको शिक्षामा यो धार्मिकताको विचारको लागि धेरै उल्लेखहरू पाउनुहुन्छ। सुन्दर मनोवृत्ति कि हामीहरू धार्मिकताको लागि भोकाउनु अनि तिर्खाउनु, अनि सुन्दर मनोवृत्ति कि हामीहरू धन्य हुनेछौँ। हामी धन्य हुनेछौँ यदि हामी धार्मिकताको निम्ति सताइन्छौँ भने। यो शिक्षा कि तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बेसी हुन पर्छ, ती सब मत्ती 5 छ। औ त्यसपछि अझै पहाडी उपदेशको खण्ड स्वरूप 6 अध्यायको सुरुमा यीशुले भन्नुभयो, होशियार बस, तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्मकर्म नगर, नत्रता स्वर्गका पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन। यसैले उहाँ धार्मिकताको विषयमा बात गरिरहनु भएको छ जब उहाँ हामीहरूसँग 6 अध्यायमा यो उँभो हेराइ विषयमा कुरा गर्नुहुँदछ। आराधना अनि भण्डारेपन, प्रार्थना गर्नु, उपवास बस्नु को सम्बन्धमा प्रत्येक जे पनि गर्नुहुन्छ, निश्चित गर्नुहोस् कि ती सब परमेश्वरको अघि मानिसको अघि होइन, परमेश्वरलाई जस्तै गरी अनि मानिसलाई जस्तै गरी होइन, पारम्परिक होइन तर आत्मिकी होस्। मत्ती 6 को दोस्रो आधा जब उहाँ मूल्यहरू विषयमा बात गर्नुहुन्छ, उँभो हेर अनि परमेश्वरको मूल्यहरू भेट, परमेश्वरको प्राथमिकताहरू, त्यो शिक्षाको मुख्य भाग हो। पद 33 जहाँ उहाँ भन्नुहुन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। धार्मिकताको सम्बन्धमा, धार्मिकताहरूको सम्बन्धमा म विश्वास गर्छु हामी सबैको लगभग 10 घेरो भएको आँखी रानीसितको प्राथमिकता लक्ष्य हुन पर्छ। तपाईले निशाना लगाउने लक्ष्य जस्तो तपाईको प्राथमिकताहरूको सम्बन्धमा सोचाइमा तपाईको मुख्य प्राथमिक लक्ष्य के हुन पर्छ। मत्ती 6 को 33 मा यीशुको अनुसार यो 2 कुराहरू हुन पर्छ। यो परमेश्वरको राज्य हुनुपर्छ। त्यसको मतलब परमेश्वर तपाईको राज्य अर्थात् परमेश्वर तपाईको राजा भएको अनि उहाँको धार्मिकता। म विश्वास गर्छु तपाईले त्यो अनुवाद गर्न सक्नुहुन्छ। त्यो अर्थतिर तपाई ठिक हुनलाई उहाँले के देखाउनुहुन्छ तपाईलाई, तपाईको प्राथमिकता लक्ष्यको मुख्य निशाना त्यो हुन पर्छ। अब ती सबले हामीलाई बुझ्न सहायता गर्छ। कमसे कम यीशुको शिक्षाको सम्बन्धमा धार्मिकताको विचारको महत्वपूर्णता। म सोच्छु तपाईले त्यो बाँकी धर्मशास्त्र भरि पाउनुहुनेछ कि परमेश्वरसित धार्मिकता अनि महत्वपूर्ण विचार थियो। भजन संग्रह 4 को 5 मा भनिएको छ, धार्मिकताको बलिदान चढाओ र तिमीहरूको भरोसा परमप्रभुमा राख। भजन 4 मा भजनकार सुत्न सक्दैनन् किनकि तिनले निर्णय लिनुपर्नेछ। तिनले निर्णय गर्ने कोसिस गरिरहेछन्, ठिक कुरो गर्नु वा लाभकर। प्राय हामी हिँड्दाखेरि बाटो छुट्टिने ठाउँमा आइपुग्छौं अनि हामीले लाभकर कुराहरू गर्यौं भने हामी देख्न सक्छौं कि कसरी हामी यो निभाउन सक्छौं। यसले हामीलाई दुखाउने छैन तर साह्रो नराम्रो। तर ठिक कुरो गर्नलाई किन त्यो हामीलाई भारी दाम पर्छ, यहाँसम्म कि हामी देख्दैनौ हामीले यो गर्न कसरी तिर्न सक्छौं। यो यसैले यद्यपि भजनकारसित इमान्दारी छ, यसैले तिनीसित छटपटाई छ, तिनी सठिक कुरा गर्नुको साटो लाभकारी कुरो गर्न परीक्षित छन्, तर आधारातमा तिनले यो मुद्दा नसुल्झाएसम्म तिनी सुत्नै सकेनन्। तिनी भन्छन् तिनले धार्मिकताको बलिदान चढाउने निर्णय गरे अनि परमप्रभुमा तिनको भरोसा राखे। यसको मतलब ठिक गर्नका लागि मूल्य जतिसुकै परोस् तिनी तिर्न गइरहेछन्। ठिक गर्नलाई जेसुकै बलि चढाउन परोस् तिनी ती गर्न गइरहेका छन् अनि तिनको भरोसा परमप्रभुमा राखे। त्यसपछि तिनी शान्तिमा पल्टिन्छन् र निदाउँछन्। धार्मिकताबारे यो सुन्दर पथ हो। यीशुले फेरि भनिरहनु भएको छ,
यदि मेरा चेला अनि ती पहाडको फेदीमा भएका सारा समस्या भएका मानिसहरूका लागि समाधान बन्न चाहन्छौ भने, कारण किन ती मानिसहरूमा ती सब समस्याहरू छ भने कि तिनीहरूसित ठिक मनोवृत्ति छैन। तिनीहरूले लाभकर कुराहरू गर्ने कोसिस गरिरहेका छन् अनि ठिक के हो त्यो कसैले पनि गरिरहेका छैनन्। अब जब तिमीहरूले ठिक कुरा गर्दैनौ तर लाभ कुरा गर्छौ, अन्तमा यो अधिक जटिल हुनेछ, यो अधिक कठिन हुनेछ। हरेक कुरा ध्यानबाट हट्नेछ। त्यो तल भएका मानिसहरूले देख्नु आवश्यकताको भाग हो। तिनीहरूले कसैलाई देख्नु आवश्यक छ कि जो ठिक कुरो गर्नलाई इच्छुक छ। भजन संग्रह 4 कारण किन भजनकारले भन्दछन्, हामीहरू सबैले धार्मिकताको बलिदान चढाउनु अनि हाम्रो भरोसा परमप्रभुमा राख्नु भन्छन् भन्दा त्यहाँ धेरैले हामीहरूलाई हेरिरहेका छन् जसहरूले आफ्नै प्रश्न गरिरहेछन्, अर्थात् आफै प्रश्न गरिरहेका छन्, कसले हामीलाई केही असल कुरो देखाउला। दिनभरि प्रत्येक दिन हामी मानिसहरूबाट घेरिएका हुन्छौं जसहरूले कोही वास्तविकताहरूलाई खोजिरहेको छ जो गहिरो रूपमा प्रभावित भएका थिए। यदि तिनीहरूले कसैले ठिक कुरा गरेको देखे भने, यद्यपि जब यो तिनीहरूको लागि धेरै मूल्य चुकाउन पर्ने हुन्छ ठिक कुरा गर्नलाई, त्यसले मानिसहरूलाई प्रभाव पार्छ। त्यो कारण मध्ये एउटा हो कि यीशुले भन्नुभयो, यदि पृथ्वीको नुन बन्न चाहन्छौ भने, संसारको ज्योति बन्न चाहन्छौ भने, डाँडामा बसालिएको सहर हुन चाहन्छौ भने, जो लुक्न सक्दैन, समाधानमाथि राखेको बत्ती जसले अरूलाई उज्यालो दिन्छ, यदि तिमी तल त्यो भीड़ले प्रतिनिधित्व गरिरहेको समस्याहरूको लागि मेरो समाधान, मेरो उत्तर हुन चाहन्छौ भने, तिमीहरू जे ठिक छ त्यसको पछि भोको र तृषित हुनै पर्छ। परमेश्वरले तिमीहरूलाई यसले नभरेसम्म तिमीहरूले फाइदाको होइन तर ठिक कुरो नगरेसम्म तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको जस्तो बाहिरी वा पाखण्डी भन्दा बेसी नभइन्जेलसम्म, अर्थात् तृप्त नभएसम्म धार्मिकताको लागि भोको र तृषित बन। देख्नुभयो किन यीशुले भन्नुभयो, त्यहाँ फराकिलो बाटो अनि साँघुरो बाटो छ। त्यो फराकिलो बाटोले समाधान अनि उत्तरतिर लाँदैन, त्यसले विनाश अनि धेरै अर्थात् विनाश अनि थुप्रै मात्रातिर लान्छ। धेरै मानिसहरू त्यो बाटोबाट यात्रा गरिरहेका हुन्छन् अनि तिनीहरू मेरा चेला हौ भने तिमीहरूले बुझ्नेछौ यो अति साँघुरो फाटकबाट सुरु हुँदछ औ त्यसले साँघुरो कठिन अनुशासनको बाटोमा लान्छ। देख्नुभयो, यीशुको समाधानको भाग वा उत्तरको भाग बन्ने सजिलो बाटो छैन। ख्रिस्टको चेला हुने बाटो सजिलो छैन। त्यो चौथो मनोवृत्ति जाँचबाट हामीले बुझ्न पर्छ। धन्य धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। यसले हामीलाई छक्क पार्नु हुँदैन, किनकि धर्मशास्त्रले अर्थात् धर्मशास्त्र धार्मिकताको उल्लेखले भरिएको छ। शब्द अनुक्रमणिका अनुसार अर्थात् शब्द अनुक्रमणिका लिएर धार्मिक वा धार्मिकता शब्द धर्मशास्त्रभरि हेर्नुहोस्, तब बाइबलभरि यो विचारको महत्त्वपूर्णता देख्नुहुनेछ। म दर्जनौबाट केवल एउटा पद उल्लेख गर्न चाहन्छु। यशाया 61 छ, जसले भन्छ कि परमेश्वरका जनहरू परमप्रभुले रोप्नु भएको धर्मको वृक्ष कहलिन पर्छ ताकि उहाँको महिमा होस्। कसरी हामीले परमेश्वरको महिमा गर्छौं, कसरी हामी यीशुको समाधान र उत्तरको अंश बन्छौं, यो नम्रतासित सम्बन्धित छ। जहाँ हामी परमेश्वरलाई भन्छौं, परमेश्वर मैले के चाहन्छु त्यो होइन, यो तपाईले के चाहनुहुन्छ त्यो हो। हामी उहाँको नियन्त्रणमा समर्पित हुनु अनि के ठीक हो यो गर्नुलाई अनि हुनलाई भोको अनि तृषित हुनु। हामी उहाँका प्रतिज्ञाको दावा गर्न सक्छौं। जब हामी धार्मिकताको लागि भोकाउँछौं अनि तिर्खाउँछौं, उहाँले हामीलाई उहाँको धार्मिकताले परिपूर्ण रूपमा भरिदिनुहुनेछ र यस प्रकारले हामी उहाँको महिमाको पात्र बन्दै जानेछौं। यसरी परमेश्वरको महिमाको पात्र बन्नु या त परमेश्वरको समाधानको भाग बन्नु अति नै उत्तम हुँदछ। श्रोता मित्र, आज परमेश्वरले प्रभु येशू ख्रीष्टले उहाँको जवाब, उहाँको समाधानको भाग बन्नलाई मानिसहरू हेरिरहनु भएको छ। के तपाईँ त्यो समाधानको भाग हुनुहुन्छ जो समस्यापूर्ण संसारमा जानुलाई? परमेश्वरले तपाईँलाई यस कामको लागि, यस महान सेवाको लागि तयार हुनमा पूर्ण मद्दत गरून्।